हामी वचनतर्फ जानेछौँ। वचनमा हामी केही सिक्नेछौँ। वचनले कि तपाईलाई टाइम पास गराउँछ, वचनले कि तपाईलाई केही सिकाउँछ। दुईटा काम गर्छ वचनले। तपाईको वचन सुनेर तपाईको टाइम पास हुन सक्छ। चर्च जानु नै हो, वचन सुन्नु नै हो, वचन सुनाउनु नै हो, सुनिदिउँ भनिदिउँ। त्यो फर्मुलामा यदि हामी काम गर्छौँ भने वचनद्वारा टाइम पास मात्रै हुन्छ। तर म सिक्छु, वचनले के भन्दैछ म सिक्छु। मेरो हातमा जुन बाइबल छ त्यसबाट म केही लिन चाहन्छु। त्यस्तो उद्देश्य लिएर तपाईँ चर्चमा आउनु भएको छ भने र वचन बोल्ने व्यक्तिले पनि त्यही अठोट निर्णय लिएको छ भने म यिनीहरूलाई सिकाउँछु। म आफ्नै दाजुभाइ दिदी बहिनीलाई परमेश्वर, जीवित परमेश्वरको जीवित वचनबाट दुई शब्द सिकाउँछु भन्ने त्यस्तो उसले डिसिजन लिएको छ भने र त्यही उद्देश्य पूर्ति गर्नको लागि ऊ चर्च आउँछ भने निश्चय नै उसले तपाईलाई केही सिकाउँछ र तपाईले पनि केही हुनुहुन्छ। वचन सिकेपछि तपाईलाई लाभ हुन्छ। वचन किन, जुनसुकै पनि कुरा तपाईले सिक्नुहुन्छ भने चाहिँ तपाईलाई लाभ हुन्छ। तपाईको स्तर बढेर जान्छ। कुनै न कुनै जग्गामा चाहिँ तपाईलाई फाइदा हुन्छ। सिक्नुमा नोक्सानी छैन, सिक्नुमा फाइदा नै छ। यसकारण जे जति छ यो संसारमा सिक्नुपर्ने कुरा त्यो जम्मै हामी सिक्छौँ। गाडी म चलाउन जान्दिनँ, गाडी चलाउनु सिक्यो भने मलाई फाइदा नै हुन्छ, नोक्सान हुँदैन मलाई। त्यसै गरी बाइबलमा पनि कतिपय कुराहरू छ जसलाई सिकेर तपाईलाई फाइदा नै हुन्छ, नोक्सान हुँदैन। गाडी जसले चलाउनु जान्दछ त्यसलाई थाहा छ। हामीले देख्दाखेरि के गर्छ, जसले चलाउँदैन गाडी त्यसले बाहिर उसले अरूले गाडी चलाएको देख्दाखेरि के देख्छ, गाडीको चक्का अर्थात् स्टियरिङ घुमाएको मात्रै हामी देख्छौँ। तर गाडीलाई नियन्त्रण गर्ने, गाडीलाई चलाउनका लागि चाहिँ अरू मेसिन पार्ट्सहरू पनि छ। गियर भयो, त्यसपछि खुट्टा मुनि चाहिँ 3टा यन्त्र अथवा त्यो मेसिन, गाडीको मेसिनको पार्ट हुन्छ। एउटा एक्सिलरेटर, एउटा ब्रेक, अर्को क्लच। क्लच दबाएर खुट्टाले गियर चेन्ज गरिन्छ। एक्सिलेटर थिचेर गाडीको रफ्तार बढाइन्छ र ब्रेक लगाएर गाडी के गरिन्छ, रोक्ने काम गरिन्छ। यो 3 तत्व गाडीमा छ, तपाईको खुट्टा मुनि छ, अरूले देख्दैन, तर यो बहुत जरुरी छ। गाडीको स्टियरिङ मात्रै घुमाएर तपाईँ बजार पुग्नुहुन्न। गाडीको स्टियरिङ त्यो चक्का मात्रै घुमाएर तपाईँ आफ्नो गन्तव्य स्थानसम्म पुग्नुहुन्न। गन्तव्य स्थानसम्म ठिक प्रकारले पुग्नु हो भने तपाईले त्यो एक्सिलेटर चलाउनु पर्यो, त्यो ब्रेक चलाउनु पर्यो र त्यो खुट्टामा जुन चाहिँ क्लच छ, क्लचै भन्छ हैन, त्यो क्लच पनि चलाउनु पर्यो। यो सबै कुरालाई राम्ररी चलायो भने मात्रै ठिक प्रकारले तपाईँ बजारमा, टाउनमा पुग्नु हुनुहुन्छ। कतै केही गडबडी भयो भने तपाईँ बजार पुग्नुहुन्न, तपाईँ हस्पिटलमा पुग्नु हुनुहुन्छ। हाम्रो जीवन पनि त्यस्तै छ। जीवनमा बेला बेलामा हामीले चाहिँ आफ्नो गियर चेन्ज गर्नुपर्छ। नानी जन्मिन्छ, दुध खान्छ, त्यसपछि अलि दिन भात खान्छ, गियर चेन्ज गर्छ नानीले। ऊ स्कुल पढ्न थाल्छ। स्कुल पढेको चाहिँ गियर चेन्ज भएको हो। स्कुल पढ्दै पढ्दै जान्छ, पास हुँदै हुँदै जान्छ। त्यसपछि
ऊ कलेजमा जान्छ गियर चेन्ज गरेको उसले कलेज पनि पढी सिद्ध्याउँछ अब आफै कमाउनु पर्यो नोकरीतर्फ लाग्छ अथवा बिजनेसपट्टि लाग्छ आफै कमाउनु थाल्छ गियर चेन्ज गरेको उसले त्यसरी नै हाम्रो जीवनमा चाहिँ हामीले चाहिँ आफ्नो गाडीको रफ्तारलाई चाहिँ बेला बेलामा बढाउनु पर्छ एक्सिलेटर थिचेर र बेला बेलामा चाहिँ हामीले चाहिँ आफ्नो जीवनको रफ्तारलाई घटाउनु पनि पर्छ ब्रेक दबाएर तपाईको जीवनमा यो एक्सिलेटर र ब्रेक यो क्लचहरू ठिक प्रकारले काम गरेको नै हुनु पर्यो कुनै मान्छेको जीवनमा एक्सिलेटर थिचेकै मात्रै छ भने चाहिँ त्यो मान्छे उधो जान्छ अम्लिसोको घारीमा पल्टिन्छ र कोही मान्छेको जीवनमा ब्रेक मात्रै हालेको छ घिचिक्कै ब्रेक मात्रै हालेको छ भने त्यो गाडी तिनै रहन्छ र तिनै खिया परेर तिनै खतम हुन्छ ब्रेक र एक्सिलेटर तपाईको जीवनमा राम्ररी ठिक समयमा लागोस् भन्ने आज मेरो यहाँ तपाईको प्रार्थना रहेको छ र तपाईको जीवनमा एक्सिलेटर लागोस् तपाईको जीवनमा बेला बेलामा यो क्लच लागोस् र तपाईको जीवनमा बेला बेलामा ब्रेक पनि लागोस् भन्ने मेरो प्रार्थना रहेको छ र आज यो दिन यो मैले गाडीको उदाहरण दिएर कतिवटा पोइन्ट्स तपाईलाई बुझाउनु खोजे एउटा एक्जाम्पल दिएर तपाईले डेफिनेटली बुझ्नु भयो होला र आजको वचनको जुन चाहिँ टपिक जुन चाहिँ मैले छानेर तपाईहरुको यहाँ ल्याएको छु त्यो क्लच पनि हैन त्यो एक्सिलरेटर पनि हैन त्यसलाई म एक प्रकारको ब्रेक भन्न सक्छु ब्रेक चाहियो हैन तपाईलाई बेला बेलामा ब्रेक भनेको चाहिँ गाडीको ब्रेक चाहियो कि चाहिएन चाहियो हैन तपाईलाई बोल्नु पर्यो अलिकति चाहियो कि चाहिएन चाहिएन भने चाहिँ तपाईले बिना ब्रेकको गाडी तपाईले चलाउनु हुन्छ तपाई एउटा गाडीमा चढ्नुस् त्यो ड्राइभरले भन्दैछ आज माफ गर्नुस् है मेरो आज ब्रेक काम गरेको छैन भने तपाई त्यो गाडीबाट बस्नुहुन्छ निस्किहाल्नुहुन्छ हामीलाई ब्रेक चाहियो गाडीलाई ब्रेक चाहियो र त्यही ब्रेकको विषयमा अलिकति हामी कुरा गर्ने छौं गाडीको ब्रेक जसले हामीलाई अलिकति होशियार बनाउँछ ब्रेकले के गर्छ हाम्रो गतिलाई चाहिँ अलिकति स्लो गर्छ हामीलाई चाहिँ अलिकति रोक्छ त्यो तल खाल्डोमा पस्नु भन्दा हामीलाई बचाउँछ जोगाउँछ ठोक्किनु भन्दा अरु गाडीसित ठोक्किनु भन्दा चाहिँ हामीलाई त्यो ब्रेकले जोगाउँछ हामीमा ब्रेक हुनै पर्छ ब्रेक हामीले चिन्नै पर्छ हाम्रो जीवनमा चाहिँ कस्तो खाले ब्रेक हो यो टेक्निकल कुरा हो तपाईको जीवनमा ब्रेक कसरी आउँछ एउटा हद के हो तपाईको लिमिट के हो त्यो तपाईले बुझ्नु पर्यो कसरी चाहिँ तपाईको जीवनमा चाहिँ एक्सिलेटर लाग्दैछ त्यो तपाईले बुझ्नु पर्यो तपाईलाई थाहा हुनु पर्यो ब्रेक एक्सिलेटर आज हामी यो अलिकति ब्रेकको विषयमा कुरा गर्ने छौं अच्छा हाम्रो सबैको केही न केही खाँचो छ हाम्रो सबैको केही न केही डिमान्ड छ हामीलाई त्यसै बसेर हुँदैन हामीले खाना खानु पर्यो के पैसा कमाउनु पर्यो टिभी हेर्नु पर्यो मोबाइल फोन चाहियो त्यो हाम्रो धेरै खाँचोहरु छ मर मसला हल्दी दाल सब्जी धेरै मासुहरु धेरै कुराहरु चाहिएको हुन्छ हाम्रो जति पनि खाँचोहरु छ त्यो सबै मार्केटले पूरा गर्छ बजारमा तपाईले पाइहाल्नु हुनुहुन्छ तपाईलाई जे कुरा चाहिन्छ लुगा फाटा जुत्ता ब्याग सामान जे चाहियो तपाईले त्यो बजारमा मार्केटमा पाइहाल्नु हुनुहुन्छ मार्केटमा तपाईको सबै आवश्यकताहरु तपाईको खाँचोहरुको सामानहरु तपाईले त्यो पाउनुहुन्छ मार्केटले सबै तपाईको डिमान्डलाई चाहिँ फुलफिल गर्छ यो कुरा हामीलाई थाहा छ तर मैले जब डिमान्डको कुरा मैले भने मानिसको एउटा डिमान्ड हुन्छ एउटा जीवन चलाउनका लागि मानिसको डिमान्ड हुन्छ तर यहाँ एउटा कुरा तपाईले याद गर्नु पर्यो मान्छेको डिमान्ड जे पनि हुन सक्छ मान्छेले जे पनि चाहेको हुन सक्छ मान्छेको डिमान्डको कुनै लिमिट छैन मान्छेको डिमान्डको कुनै लिमिट छैन
भनेपछि मान्छेको डिमान्डलाई राम्ररी हेर्यो भने मान्छेको जुन चाहिँ डिमान्ड छ, जुन चाहिँ चाहना छ, त्यो दुई प्रकारको हुन सक्छ। त्यही डिमान्ड एउटा भयो उसको आवश्यकीय कुराहरू, जस्तो कि मलाई कतिपय कुरा मेरो लागि हुनै पर्छ, म बाँच्नको लागि मैले खाना खानु पर्यो नि त, मैले पानी पिउनु पर्यो, म नुहाउनु पर्यो, म अलिकति सफा लुगा लाउनु पर्यो, जुत्ता लाउनु पर्यो, अलिकति पैसा मेरो गोजीमा हुनै पर्यो हो, मैले यो घर चलाउनको लागि, नानी पढाउनको लागि अलि पैसा चाहिँ एउटा मिनिमम एमाउन्ट चाहिँ पैसा चाहिँ मैले हुनै पर्यो। यो चाहिँ के हो, मेरो चाहिँ यसलाई चाहिँ भन्छ हामीले चाहिँ मौलिक आवश्यकताहरू, बेसिक निड्सहरू जसलाई भन्छ, यो पनि हाम्रो डिमान्ड हो। र मानिसको जुन चाहिँ बेसिक निड्स छ, मौलिक आवश्यकताहरू छ, घाँस बाँस कपास, यो पूरा हुन सक्छ, यो मार्केटले पूरा गरिदिनु सक्छ। यो तपाईको बेसिक निड चाहिँ तपाईको परमेश्वरले पनि पूरा गरिदिनुहुन्छ। यो तपाईको बेसिक निड्स हो। यो भएन भने तपाईको जीवन चल्दैन, त्यो पूरा गरिदिन्छ। तर मान्छेले जब डिमान्ड गर्छ तब उसमा उसको मौलिक खाँचो मात्रै उसले मागेको हुँदैन अल द टाइम। उसले आफ्नो मौलिक खाँचो भन्दा पनि बेसी उसले मागेको हुन्छ, बेला बेला भएन, प्राय मागेको हुन्छ। मलाई 1 लिटर तेलले काम पुग्छ भने तर म माग्दैछु 2 लिटर। हेर्नुहोस् है, मलाई 1 लिटर खानेतेल मट्टेल जे पनि होस्, एउटा 1 लिटर खानेतेलले मलाई काम पुग्छ, तर म माग्दैछु 2 लिटर। तर 2 लिटर चाहिँ मैले किन मागेको? अब मैले मागेको भनेपछि 2 लिटर मागेको चाहिँ के हो? 2 लिटर जुन चाहिँ मैले मागे त्यो त मेरो बेसिक निड होइन, मेरो मौलिक आवश्यकता होइन। त्यो चाहिँ के हो भयो? त्यो चाहिँ मेरो लोभ भयो, मेरो लालच भयो। जब कुनै मानिसले आफ्नो आवश्यकता जति छ त्यो भन्दा बेसी मागी पठाउँछ भने त्यो उसको डिमान्ड चाहिँ लोभ भयो, लालच भयो। मान्छेले जब माग्छ उसले आफ्नो जरुरत, आफ्नो निड पूरा गर्नको लागि मागेको हुन सक्छ। अर्को उसले आफ्नो लोभ पूरा गर्नको लागि पनि मागेको हुन सक्छ। र एउटा कुरा सुरुदेखि नै तपाईले याद गर्नु पर्यो, परमेश्वरले तपाईको मौलिक आवश्यकतालाई पूरा गर्नु सक्छ, तर तपाईको लालच, तपाईको यो एक्स्ट्रा जुन चाहिँ डिमान्ड छ यसलाई पूरा गर्न परमेश्वरले सक्दैन, कसैले सक्दैन। आजको दिन पनि यो संसारको ठुलो ठुलो मानिसहरू, वैज्ञानिकहरूले चाहिँ के भन्दैछ, संसारमा जे जति छ त्यसले हामीलाई पुगेन, हामीलाई हुँदैन। अब हामी के गर्नुपर्छ? यो संसारबाट, यो पृथ्वीबाट बाहिर निस्किएर चाहिँ मंगल ग्रहमा जानुपर्छ, तिनै घर बनाएर बस्नुपर्छ। उहाँले भन्नु खोजेको चाहिँ पुगेन। अब यो संसार जति छ, यत्रो ठुलो संसार छ, यसले भएन, अब पुगेन। अब हामी के गर्नुपर्छ? मंगल ग्रहमा गएर त्यहाँ बस्नुपर्छ। भए सम्भव भए जुनमा गएर पनि बस्नुपर्छ। डिमान्डको कमी छैन, तर सबै डिमान्ड तपाईको परमेश्वरले पूरा गर्न सक्दैन। बाइबलको प्रथम पुस्तकको प्रथम भागतिर हामी जाँदाखेरि त्यहाँ हामी मानव जातिको उत्पत्ति बारे पाउँछौं। आदम र हवा, हामीलाई थाहा छ परमेश्वरले जब आदम र हवालाई सृष्टि गर्नुभयो, सृजिनुभयो, उहाँले जब बनाउनु भयो आदम हवालाई एउटा सुन्दर जोडी, उहाँले आदम हवालाई सुन्दर बगैँचा, अदनको बगैँचामा उहाँले राखिदिनु भयो। र आदम हवा यो जोडी यही बगानमा बस्थे र तिनीहरूको जीवन तिनै राम्ररी बितिरहेको थियो र तिनीहरूलाई घटी कमी केही पनि थिएन। तिनीहरूको लागि सबै खाँचोहरू त्यही अदनको बगैँचाबाट नै पूरा हुन्थ्यो। कुनै दुःख, केही दुःख छैन, कुनै किसिमको कमी छैन, घटी कमी छैन।
सबै कुरो राम्रो चलिरहेको छ, सबै कुरो असल त्यहाँ छ। तर त्यो सबै कुरो असल हुँदा हुँदा पनि तिनीहरूले आदम हव्वाले चाहिँ एउटा अझै अर्को कुराको चाहिँ डिमान्ड गरी पठाउँछ। तिनीहरूले भन्छ कि हामी यो ज्ञानको फलबाट हामी खान्छौँ, यो ज्ञानको फल हामी खान्छौँ, यो असल र खराबको फल दिने जुन चाहिँ रुख छ त्यो रुखको फल हामी खान्छौँ भनेर भनेको हुन्छ। र तिनीहरूले त्यो परमेश्वरले निषेध गरेको, नखानु भनेको, नखानु भनेर आज्ञा गरेको त्यही ज्ञानको फललाई चाहिँ आदम हव्वाले खान्छ। किन खायो? के त्यति बेला अनिकाल परेको थियो? भोकले मर्नु आँटेको होइन, होइन, त्यस्तो केही थिएन। आदम हव्वाले जब त्यो ज्ञानको फल टिपेर खायो तिनीहरू भोकले मर्नु आँटेको छ भनेर त्यहाँ बाइबलमा भनेको छैन। तिनीहरूको पेट भरेको थियो, शरीरमा बलियो थियो, दिमागमा तन्दुरुस्त थियो, चारैपट्टि लटरम्मै फल फलिरहेको थियो। के खान्छौ तिमीले? सबै कुराहरू थियो, सबै कुरा प्रशस्तैमा हुँदा हुँदा पनि तिनीहरूले त्यो नखानु भनेको ज्ञानको फललाई टिपेर खान्छ। किन खायो? लोभको कारणले गर्दा। लोभ तिनीहरूमा कसरी आयो? शैतानबाट आयो। शैतानले सर्पको रूप धारण गर्छ र हव्वाको त्यहाँ गएर भन्छ, हव्वा कस्तो छौ तिमी आज? म राम्रै छु, सबै सन्चो, सबै सन्चै छ। अन्त के परमेश्वरले तिमीलाई यो रुखबाट खानु भनेको छैन र? खानु भनेको छैन। के हुन्छ खायो भने? मर्छ भनेको छ। तिमीहरू मर्दैन। यो रुखको फल खायो भने तिमीहरू कदापि मर्ने छैनौ, बरु तिमीहरू आफै नै परमेश्वर जस्तै भइहाल्नेछौ। आहा, कति राम्रो कुरा। कसैले मलाई भन्छ भने कि एउटा रुखको फल खाएर खाएपछि त्यो परमेश्वर जस्तै भइहाल्छस् भनेर मलाई भन्छ भने त त्यो त भयङ्कर लोभ लाग्ने कुरा भयो। त मजाको कुरा भयो। किन नखानु त्यो? सर्परूपी शैतानको कुरालाई जब हव्वाले सुन्छ र विश्वास गर्छ तब सर्पको आत्मा हव्वाभित्र समावेश भइहाल्छ। र सर्पको आत्मा जब हव्वाभित्र आउँछ तब हव्वाको मनमा लोभ उत्पन्न हुन्छ। र लोभ उत्पन्न भएपछि उसले के गर्छ? त्यही फललाई खान्छ र खाएर उसले के गर्छ? परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ। परमेश्वरले तपाईको खाँचोलाई जान्दछ। तपाईको आवश्यकता के हो परमेश्वर जान्नु हुनुहुन्छ। कुन कुरालाई तपाईलाई एक्ज्याक्टली चाहिएको छ त्यो परमेश्वर जान्नु हुनुहुन्छ र त्यसलाई परमेश्वरले पूरा गर्नु हुनुहुन्छ। तर तपाईमा जुन चाहिँ लोभ छ, जुन चाहिँ लालच छ, त्यसलाई परमेश्वरले पूरा गर्दैन। किन गर्दैन? किनकि त्यो लोभ परमेश्वरबाट होइन तर सर्प शैतानबाट आएको। किनकि लोभ शैतानबाट आएको हो, यसकारण परमेश्वरले त्यसलाई पूरा गर्दैन। किनकि त्यो एक्सेस हो, किनकि त्यो एक्स्ट्रा हो, त्यसलाई परमेश्वरले पूरा गर्न सक्दैन। विश्वासी भएको नाता, तपाईं विश्वासी भएकोमा एउटा गुण चाहिँ तपाईमा हुनु पर्यो। एउटा क्यारेक्टर, एउटा स्वभाव तपाईमा हुनु पर्यो। र त्यो के हो?
त्यो हो लोभको कमी। तपाईको नेचरमा, तपाईको व्यक्तित्वमा लोभ हुनु हुँदैन, लालच हुनु हुँदैन। तपाई लोभ रहित हुनु पर्यो। तपाई लोभ रहित र लालच रहित हुनुहुन्छ भन्ने मात्रै चिनिन्छ कि तपाईमा परमेश्वरको आत्मा विद्यमान छ। यदि तपाईमा लोभ लालच छ भने चाहिँ एउटा कुरा बुझिन्छ, अझै पनि तपाईमा शैतानको आत्मा छ, त्यो संसारको, त्यो सर्वको आत्मा छ। र हामीले चाहिँ आफ्नो मनलाई यो लोभबाट जोगाइराख्ने छौं। लोभ एउटा यस्तो कुरा हो जो चाहिँ आइलाग्दाखेरि चाहिँ थाहा हुँदैन तपाईलाई कि म लोभमा पसेको छु भनेर। तपाईलाई तपाईको शरीरमा जब कीटाणु भाइरस आउँछ र तपाईलाई जब ज्वरो लाग्छ, तपाई जब बिमार हुनुहुन्छ, तपाईलाई थाहा हुन्छ कि म बिमार भएको छु भनेर। तर जब तपाईको सिस्टममा जब लोभ आएको हुन्छ, तपाईलाई थाहा नै हुँदैन कि म लोभको जालमा परेको छु भनेर। लोभको बिमारी ममा लागेको छ भनेर तपाईलाई थाहा पनि हुँदैन। त्यसरी काम गरेको हुन्छ। तर वचनले हामीलाई सिकाएको छ यो विषयमा। प्रभु येशूले पनि हामीलाई यो लोभको विषयमा चाहिँ स्पेसिफिकली हामीलाई सतर्क गराएको छ, होशियारी गराएको छ। लोभ चाहिँ के हो? एउटा साँप जस्तो हो जसबाट हामी जोगिनु पर्यो, टाढै बस्नु पर्यो। बाटोमा हिँड्दाखेरि कतै हामीले साँप देख्यो भने चाहिँ त्यसको छेउमा हामी जाँदैनौँ, टाढै बस्छौँ। लोभ पनि त्यस्तै हो। लोभ तपाईले देख्यो भने चाहिँ त्यसबाट टाढै नै तपाईँ बस्नुपर्छ। प्रभु येशूको उपदेश हामी पढ्न सक्छौँ लुका 12:15। उनले तिनीहरूलाई भन्नुभयो, होशियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। सबै किसिमको लालचबाट, लोभबाट जोगिनको लागि हामीलाई प्रभु येशूले यो वचनमा भन्दैछ। कारण के हो? मैले भनिहाले कि लोभ परमेश्वरबाट होइन, स्वर्गबाट होइन, तर संसारबाट आएको हो। त्यही कुरा हामी पढ्न सक्छौँ पहिलो यूहन्ना 2:16। किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। लोभ लालच संसारबाट आएको हुन्छ। यो सांसारिक आत्मा हो। यो संसारमा भएको मानिसलाई तपाईले अलिकति राम्ररी तपाईले पुरा गरेर हेर्नुस्, मनभित्र पसेर हेर्नुस्, पुरा लोभ हुन्छ तिनीहरूको। विशेष गरी रुपियाँ पैसाको एकदमै बेसी लोभ तिनीहरूको मनमा भरेको हुन्छ। र जबसम्म हामी यो लोभबाट छुटकारा पाएको हुँदैनौँ तबसम्म हामी सांसारिक नै हो। कोही मान्छे विश्वासी हो तर लोभमै नै छ भने चाहिँ अहिले पनि संसारमै छ, उसले अहिलेसम्म छुटकारा पाएको छैन। एउटा कुरा याद राख्नुस् तपाईले, मान्छेले जति पनि लोभ गरे तापनि ऊ धनी हुने छैन। किनकि लोभले मान्छेलाई धनी बनाउँदैन, उसको मेहनतले। उसले जब बुद्धि लगाएर जब काम गर्छ, मेहनत गर्छ, ठिक टाइममा ठिक डिसिजन जब लिन्छ, तब मात्रै बिस्तारै बिस्तारै ऊ धनी हुन्छ। लोभले कसैलाई धनी बनाएको छैन। तर लोभमा बस्नु चाहिँ के हो? हमेशा हरदम तृषित भएर बस्नु, तिर्खाएर बसेको हुनु। किनभने लोभ एक प्रकारको तृष्णा हो।
जसलाई सेटिस्फाई गर्नु सक्दैन। मलाई तिर्खा लाग्छ, म पानी खान्छु, एक गिलास पानी खान्छु, भइगयो मलाई। भोक लाग्छ, एक थाल भात खान्छु, भइगयो मलाई। तर जब मलाई लोभ लाग्छ नि, मलाई 1000ले पुग्दैन, 1 लाखले पुग्दैन, करोडले पुग्दैन, जे जति पैसा दिए पनि मलाई पुग्दैन। लोभको तृष्णा, लोभको भोक कहिले मेटिँदैन। यो हो प्रब्लम, यो हो समस्या। एकखेप प्रभु येशू तिर्खाउनु भएको थियो र उहाँ एउटा कुवाको नजिक उभिरहनु भएको थियो। कोही आउँछ र मलाई पिउने पानी झिकेर दिन्छ भनेर उहाँ पर्खिनु भइरहेको थियो एउटा कुवाको नजिक। न उहाँले पानी खाएन सायद, त्यो कुवाबाट चाहिँ कल जस्तो होइन नि त, कुवाबाट के हुन्छ गहिरो तल चाहिँ डोरी हालेर बाल्टी हालेर चाहिँ पानी निकालेर खानुपर्छ। कल जस्तो धारा जस्तो पानी खानु सकिँदैन। सायद त्यहाँ त्यो बाल्टी र त्यो डोरी थिएन होला र प्रभु येशू त्यहाँ पर्खिरहनु भएको थियो। र पर्खिँदाखेरि के भयो, त्यहाँ चाहिँ एकजना सामरी स्त्री आएको हुन्छ। एकजना सामरी स्त्री आउँछ र सामरी स्त्री जब त्यहाँ कुवाको नजिक आउँछ तब प्रभु येशूले भन्छ कि बहिनी तपाईले, दिदी तपाईले मलाई अलिकति पिउनलाई पानी दिनुहोस् भनेर भन्छ। तब सामरी स्त्रीले यसो प्रभु येशूलाई हेर्छ, अरे यो मान्छे त यहुदी रहेछ। अन्त उसले छक्कै मान्दै भन्छ, तपाईँ यहुदी हो र म सामरी हो, के तपाईँलाई थाहा छैन हामी दुईजनामा जातपातको फरक छ? के तपाईँलाई थाहा छैन कि यहुदी मान्छेले हामीसित कुनै सम्बन्ध राख्दैन? यहुदी र सामर्थीहरूको बीचमा कुनै लेनदेन छैन, यिनीहरूको जातपात एकदमै बेसी छ भनेर के तपाईँलाई थाहा छैन भनेर भन्छ उल्टा प्रभु येशूलाई। त्यति बेला प्रभु येशूले मुख खोल्छ र उहाँको राज्यबारे एउटा रहस्य उहाँले बताउँछ कि जुन कुरा, जुन विषय प्रभुले सायद अरूलाई भनेको थिएन होला, आफ्नो विश्वासीहरूलाई भनेको थिएन होला, आफ्नो चेलाहरूलाई भनेको थिएन होला, त्यही एउटा वचन, त्यही एउटा उहाँको राज्यको रहस्यलाई चाहिँ उहाँले त्यो सामरी स्त्रीलाई भन्छ। र उहाँले इन्डाइरेक्टली भन्छ कि जुन पानीको विषयमा तिमीले भन्दैछौ, जुन पानीको विषयमा तिमीले भन्दैछ, यो पानी खाएर त मान्छे फेरि तिर्खाइहाल्छ। यो पानी म अहिले खान्छु त 3 घण्टा बाद म फेरि तिर्खाउँछु, फेरि म पानी मलाई खानै पर्छ। तर जुन पानी मसित छ, जुन पानी म भित्र छ, त्यो पानी तिमीले अथवा अरू कसैले खान्छ भने त्यो मान्छे फेरि कहिल्यै तिर्खाउँदैन। उसको तिर्खा सधैँभरिको लागि मेटिजानेछ भन्दाखेरि चाहिँ यति नै भन्दाखेरि मात्रै नै त्यो सामरी स्त्री छक्कै पर्छ कि कस्तो अचम्मको कुरा गर्यो उसले। एउटा यस्तो पानी जसलाई पिउँदाखेरि हमेसाको लागि तिर्खा मेटिने, किनकि यो कसरी सम्भव हुन सक्छ? किनकि मानिसको जीवन त तिर्खा र तृष्णाले भरेको हुन्छ। जन्मैदेखि नानी रुँदै उसले आमाबाट दुध मागिरहेको हुन्छ। एउटा नानी जन्मदेखि रुन्छ, उसलाई तिर्खा लागिरहेको हुन्छ दुधको। र मर्दाखेरि पनि मान्छेले त्यो ओछ्यानमा पानी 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 भन्दै मर्छ। उसलाई मुखमा मर्ने मान्छेलाई पनि एक थोपा पानी उसको मुखमा हालिदिनु पर्यो। मान्छेको जीवन होल लाइफ तृष्णामा नै बितेर मरेर जान्छ, बितेर सकेर जान्छ। अन्त यो कसरी हुन सक्छ? यो त अचम्मको कुरा, यो एउटा अचम्मको कुरा। सामरी स्त्रीले प्रभु येशूको मुखेन्द्रीबाट सुन्छ र सुनेर ऊ अवाक हुन्छ, कस्तो अचम्मको कुरा गर्यो। प्रभु येशूले यहाँ आफ्नो राज्यको
यो सिक्रेटलाई बताउँदैछ, त्यो रहस्यलाई खोल्दैछ। जो मको यहाँ आउँछ त्यसको मनलाई म सेटिस्फाई गर्छु, त्यसलाई म तृप्त पार्छु र मलाई पिएपछि, मेरो पानी पिएपछि ऊ हमेसाको लागि ऊ तृप्त हुनेछ, ऊ सेटिस्फाई हुनेछ। ऊ कहिले पनि लोभ लालचमा लाग्ने छैन। ऊ कहिले पनि मुख आ गरेर हा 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 गरिरहेको हुँदैन। ऊ पागल जस्तो कहिले पनि पैसा पछि, कुनै मान्छे पछि, कुनै के पछि लाग्दैन। किनकि ऊ तृप्त भएको छ, ऊ शान्त भएको छ, ऊ आराममा पुगेको छ भन्ने कुरा, एउटा रहस्यको उद्घाटन उहाँले त्यो साम्य स्त्रीको त्यहाँ गर्छ। र यो कुरा चाहिँ प्रभु येशूले कोलाई गर्दैछ, एउटा सामरी स्त्री। र यो सामरी स्त्री कस्तो खाले थियो, उसको ब्याकग्राउन्ड के थियो, उसको नेचर के थियो, त्यो पनि तपाईलाई थाहा हुनु पर्यो। यो सामरी स्त्री कस्तो खाले स्त्री थियो भन्दाखेरि चाहिँ उसको धेरै पुरुषसित चाहिँ सम्बन्ध भएको, र त्यति बेला पनि ऊ एउटा यस्तो मान्छेसित बस्दो रहेछिन् जो उसको फेरि बुढा नै होइन। यो सबै कुरा चाहिँ प्रभुले चाहिँ भनिदिन्छ सामरी स्त्रीलाई, र सामरी स्त्रीमा अचम्म मान्छ, झसङ्गै हुन्छ र उसले चाल पाउँछ, ओहो यो मान्छे त एउटा अगमवक्ता रहेछ, परमेश्वरको जन रहेछ भनेर आशिषित भनेर ऊ आफ्नो गाउँ, आफ्नो सहर फर्किन्छ। परमेश्वरको राज्यमा शान्ति छ, परमेश्वरको राज्यमा हाम्रो मनको लागि सेटिस्फ्याक्सन छ, तृप्ति छ, जो चाहिँ अरू कुरामा छैन। जुन शान्ति तपाईले परमेश्वरको राज्यमा पाउनुहुन्छ अरू कतै तपाईले पाउनुहुन्न। एउटा कुरा याद गर्नु पर्यो कि परमेश्वरको राज्यमा लोभी मान्छेहरूको लागि कुनै जग्गा छैन त। लोभ र लालचले भरेको हृदयलाई परमेश्वरले स्वीकार गर्नुहुन्न, त्यसलाई टाढै राखिदिन्छ। वचनले स्पष्ट भनिदिएको छ, हामी पढ्न सक्छौं 1 कोरिन्थी 6:10। चोरहरू, लोभीहरू, मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। लोभीहरूलाई चाहिँ यहाँ एउटै क्याटेगोरीमा राखेको छ। त्यो क्याटेगोरीमा को छ? चोरहरू छ, मतवालाहरू छ, निन्दा गर्नेहरू छ र लुटाहरू छ। यो सबै मानिसहरूलाई एउटै क्याटेगोरीमा राखेर चाहिँ लोभीहरूलाई पनि तिनै राखिदिएको छ र भनिदिएको छ कि यी व्यक्तिहरू चाहिँ परमेश्वरको राज्यको हकदार कदै पनि हुने छैन। हामीले जति पनि कमाए तापनि, हामीले जति पनि थुपारे तापनि एक दिन हामी मर्ने छौं र मरेपछि केही लानु छैन। मरि केही लानु हामीलाई छैन। यसकारण हाम्रो चाहना, हाम्रो डिमान्डलाई चाहिँ हामीले एउटा सीमामा राख्न आवश्यक छ। त्यो भन्दा बेसी बढ्ता गएपछि चाहिँ परमेश्वरको लागि चाहिँ त्यो घिनलाग्दो भएर जान्छ। एउटा लोभी मान्छेको मेन्टालिटीमा के हुन्छ, उसको सोचाइमा के हुन्छ? एउटा लोभी, एउटा लालची मान्छेले के सोचिरहेको हुन्छ भने जति पनि छ सामान, जति पनि धन सम्पत्ति सुन चाँदीहरू छ, यो सब मेरो हुनुपर्छ, मेरो हुनुपर्छ भनेर चाहिँ उसले भनिरहेको हुन्छ, उसले रादर सोचिरहेको हुन्छ। तर परमेश्वरको सोचाइ चाहिँ ठिक त्यसको विपरीत छ।
परमेश्वरले सोचिरहेको हुन्छ कि जति पनि रिसोर्स छ यो संसारमा, जति पनि सामानहरू छ, रुपियाँ पैसा हुन चाँदी खाना, यो जति पनि चिज बिजहरू छ, यो सबै मान्छेले पाइराखोस् भनेर चाहिँ उहाँको सोचाइ हुन्छ। अर्थात् परमेश्वरको सोचाइ र लोभी मान्छेको सोचाइ चाहिँ एकअर्कामा प्रतिद्वन्द गर्छ, एगेन्स्टमा छ। यसकारण परमेश्वरसित यो पारा मिल्दैन। बाइबलमा थुप्रै इतिहासहरू छ, इतिहासको घटनाहरू छ। एउटा म तपाईलाई भन्छु, जब इजरायलीहरूले यहोशू जोशुवाको अगुवाईमा कनान देशमा जब चढाई गर्छ, जब आक्रमण गर्छ र त्यो देशलाई जब जित्छ, तब उहाँले के गर्छ, तिनीहरूले चाहिँ यो जम्मै देशलाई चाहिँ, कनान देशलाई चाहिँ आफूमा भाग गर्छ। 12 कुलमा चाहिँ तिनीहरूले चाहिँ त्यो देशलाई चाहिँ भाग गरी पठाउँछ। यो एरिया रिउबनको, यो एरिया सिमियोनको कुलको लागि, अरू कुलको लागि, जतिवटा 12 कुल थियो तिनीहरू सबैले आफ्नो आफ्नो राज्य पाउँछ। आफ्नो आफ्नो 12 कुलले चाहिँ, इजरायलको 12 कुलले चाहिँ आफ्नो आफ्नो राज्य, आफ्नो आफ्नो भाग पाएको हुन्छ, जमिन पाएको हुन्छ ठुल्ठुलो। अब तिनीहरू तिनै गएर बस्ने, तिनै राज गर्ने, तिनै खेतपातहरू गरेर बस्ने, त्यहाँ देश पाएको, राज्य पाएको। तर एउटा कुलले चाहिँ त्यस्तो राज्य, त्यस्तो जमिन पाएको हुँदैन। 12 कुलमा सबैले पायो, तर एउटा जातले चाहिँ, एउटा कुल, एउटा ट्राइबले चाहिँ पाएको हुन्न। त्यो हो लेवीको कुल। लेवीको कुलले चाहिँ कुनै जमिन भूभाग पाएको हुन्न। तिनीहरूलाई बस्नका लागि चाहिँ कतिवटा सहर दिएको हुन्छ, टाउनहरू दिएको हुन्छ, तर त्यस्तो अलग्गै छुट्टै राज्य, ठुल्ठुलो जमिनहरू तिनीहरूलाई दिएको हुन्न। फेरि लेवीको कुल चाहिँ को? लेवीको कुल चाहिँ परमेश्वरले अलग्गै छुट्याएको उहाँको पुजारीको ग्रुप हो तिनीहरू चाहिँ। जस्तो कि हिन्दूमा ब्राह्मण हुन्छ, बाहुन हुन्छ, त्यस्तै नै इजरायलीको चाहिँ परमेश्वरको कामको लागि अलग्गै छुट्याएको जात चाहिँ के थियो? लेवीका कुल। तर लास्टमा के भयो? लेवीले नै कुनै जमिन नपाउने भयो। यो त दुःख लाग्दो कुरा होइन। परमेश्वरको वचनले यहाँ भन्दछ कि लेवीको लागि, लेवीका कुल जो चाहिँ परमेश्वरको यहाँ दिनरात उहाँको सेवा गर्छ, उहाँको पुजारीहरूको लागि चाहिँ के हुनेछ? परमेश्वर आफै नै उनीहरूको अधिकारको भाग हुनेछ भनेर भनेको छ। परमेश्वर भन्दैछ यो जमिन तिमीहरूको लागि छैन, म आफै नै, म परमेश्वर आफै नै तिमीहरूको अधिकारको भाग हो। मैले आफै नै तिमीहरूलाई दिएको अधिकारमा चाहिँ तिमीहरूले चाहिँ मलाई पाएको भनेर चाहिँ वचनमा उहाँले भन्दैछ। अचम्मको कुरा। यहोशूको पुस्तक जोशुवा 13:33 पढ्न सक्छौँ हामी। तर लेवीको कुललाई मूसाले कुनै अधिकारको भाग दिएनन्। इजरायलका परमेश्वरले प्रतिज्ञा गर्नुभयो अनुसार उहाँ नै तिनीहरूका अधिकारको भाग हुनुभयो। परमेश्वरले उहाँ तिनीहरूको अधिकारको भाग हुनुभयो। आज हामी देख्छौँ एउटा सानो जमिनको लागि भाइ भाइमा झगडा लागिरहेको हुन्छ, मारपिट गरिरहेको हुन्छ, आफन्तहरूमा कचडा भइरहेको हुन्छ, कोर्ट केस डरलाग्दो भइरहेको हुन्छ सानो जमिनको टुक्राको लागि। तर परमेश्वरले चाहिँ हामी उहाँको जनहरूलाई चाहिँ, उहाँको सेवकहरूलाई चाहिँ यो संसारको यो डरलाग्दो लालचबाट, लोभबाट चाहिँ एकदमै माइनस गरिदिनु भयो, डिप्राइभ गरिदिनु भयो। जमिनै रहेन भने चाहिँ जमिनको लोभ पनि हरायो भनेर त्यसरी चाहिँ अलग गरिदिएको छ। किनकि संसारको मान्छेले चाहिँ जहिले पनि धन सम्पत्ति, रुपियाँ पैसा थुपार्न खोज्छ यो संसारको लागि। यो संसारको धन सम्पत्ति
थुपार्नु खोज्छ, त्यो एकदम त्यसपट्टि लागेको हुन्छ। अब त्यो मान्दैन तिनीहरूले। तर तपाईको हातमा भएको बाइबलले अझै एउटा कुरा बताएको छ कि तपाई विश्वासी एउटा मानिसको लागि चाहिँ धन सम्पत्ति यो संसारको मात्रै हुँदैन। धन सम्पत्ति भन्ने कुरा त स्वर्गमा पनि हुन्छ भनेर चाहिँ वचनले बताएको छ। तर कसले सुन्ने यो वचन, यो कुरालाई कसले सुन्ने, कसले मान्ने, कसले व्यवहारमा लाने? तर बाइबलमा लेखेको छ, हामीले पढ्नै पर्छ, पढाउनै पर्छ, सिकाउनु नै पर्छ कि कसैले मानोस् कि नमानोस्। तर बाइबलले बताउँदछ कि धन सम्पत्ति यो संसारमा मात्रै होइन, धन सम्पत्ति स्वर्गमा पनि हुन्छ र त्यो स्वर्गीय धन सम्पत्तिका पनि चाहना हामीले गर्नुपर्छ। किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ। यो स्वर्गीय धन सम्पत्ति बारे हामी पाउँछौँ मत्ती 6:19, म्याथ्यू 6:19। आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपा जहाँ किरा र खियाले ती नष्ट पार्छन्, तर जहाँ चोरले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। अलिकति भए पनि हामीले आफ्नो मन यो स्वर्गीय धनपट्टि पनि लाउनु पर्छ। संसारको जति पनि धन सम्पत्तिहरू छ त्यो नश्वर हो, त्यो क्षणिक हो, त्यो केही दिनको लागि हो, नमरुन्जेलसम्म हो। तर एउटा समय आउँछ जब त्यो सबै सकेर जान्छ। जबसम्म हाम्रो ध्यान यो संसारको सम्पत्तिमा लागिरहेको हुन्छ, हामीले स्वर्गीय धनपट्टि हाम्रो मन कहिले पनि जानै सक्दैन। जबसम्म हाम्रो ध्यान यो संसारको सुन चाँदी हीरा मोती तर्फ रहन्छ, तबसम्म त्यो क्रुसको, प्रभु येशूको काठको क्रुसको कुनै भ्यालु नै हामीले बुझेको हुँदैन। त्यो काठको क्रुसको कुनै भ्यालु नै छैन। त्यो के हो, त्यो काठको क्रुसको के भ्यालु छ, कतिमा बिक्री हुन्छ, त्यो कतिमा किन्छ, त्यसको कति के काठ हो, त्यो कटुसको काठ हो कि टिकको काठ, त्यो काठको के भ्यालु भनेर त्यो बुझेको हुँदैन। किनकि तिनीहरूको ध्यान कम्प्लिटली त्यो सांसारिक धन सम्पत्तिमा रहेको छ। यो स्वर्गीय धन सम्पत्तितिर तिनीहरूको ध्यान छैन। तर वचनले हामीलाई सिकाउँदछ कि स्वर्गीय धन सम्पत्तिपट्टि पनि तिनीहरूको ध्यान जाओस् भनेर हामीलाई बताउँदछ। त्यसो भए के हामीहरू चाहिँ विश्वासी भएको नाता चाहिँ गरिब नै हुनु पर्यो र? पैसा छैन, केही पनि छैन, गरिब अभावमा नै त्यतिकै बस्नु पर्यो र? के धनी हुनु श्रापित हो र? त्यस्तो केही पनि होइन। असलमा परमेश्वरले जब आशिष दिएको हुन्छ त गरिब होस् भनेर आशिष दिएको हुँदैन। जहिले पनि परमेश्वरले जब आशिष दिएको हुन्छ धनी होस् भनेर आशिष दिएको हुन्छ। फलोस्, बढोस्, वृद्धि होस् भनेर मात्रै नै आशिष दिएको हुन्छ। गरिब हुनुको लागि कहिले पनि परमेश्वरले आशिष दिएको हुँदैन। गरिबीमा परमेश्वरको महिमा छैन। धन सम्पत्तिमा प्रब्लम पनि छैन। प्रब्लम केमा छ? प्रब्लम चाहिँ लोभमा छ, धन सम्पत्तिको लोभमा छ। अलिकति बुझ्नु पर्यो तपाईले। प्रभु येशूको 12 जना चेला थियो, तपाईलाई थाहा छ? 12 जना कि 13 जना थियो? 12 जना। पक्का? अच्छा, ठिकै छ। प्रभु येशूको 12 जना चेला थियो, हामीलाई थाहा छ। 12 जना चेलाहरूको आफ्नो आफ्नो पर्सनालिटी थियो, आफ्नो आफ्नो व्यक्तित्व। कोही कस्तो थियो, कोही कस्तो थियो। ती मध्ये एकजना यहुदा इस्करियोती भन्ने एकजना चेला थियो। एकदमै परमेश्वरको बोलावट पाएको, प्रभु येशूसित सँगै हिँडेको सेवकाईमा, उसले प्रभु येशूको वचन सुनेको, उसले चमत्कारहरू भएको देखेको,
मान्छेहरूले छुटकारा पाएको, मुक्ति पाएको, बिमारीहरूबाट जाति भएको किसिम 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 चमत्कारहरूले देख्यो। उसले परमेश्वरको या राज्यलाई, प्रभु येशूलाई उसले छेउबाट फेस टु फेस उसले देखेको। र उसले कुनै साधारण मान्छे थिएन, ऊ एउटा साधारण विश्वासी पनि थिएन, साधारण चेला पनि थिएन, एकदमै बोलावट पाएको ऊ चाहिँ ऊ थियो प्रभुले भएको चाहिँ प्रेरित एपोस्टोलिक कलिङ पाएको प्रभु येशूको 12 मध्ये एकजना उहाँ पोस्ट होल्डर उहाँ हुनुहुन्थ्यो, यहुदा इस्करियोती। उहाँले प्रभुलाई मन पराउँथ्यो, प्रभुलाई माया गर्थ्यो, उहाँको राज्यलाई मन पराउँथ्यो। जहाँ जहाँ प्रभु जान्थ्यो त्यहाँ पनि जान्थ्यो। प्रभु सम्बन्धी सबै कुराले उसले मन पराउँथ्यो। त्यसको साथमा उसले अझै एउटा कुरा मन पराउँथ्यो, त्यो हो पैसा। यहुदा इस्करियोतीले परमेश्वरलाई, प्रभु येशूलाई मन पराउँथ्यो, उहाँको राज्यलाई माया गर्थ्यो भने उसले पैसालाई पनि माया गर्थ्यो। उसको मनको कुन कुनामा चाहिँ पैसालाई चाहिँ एकदमै बेसी उसको लभ एफेयर थियो, उसको रोमान्स थियो पैसाप्रति। र त्यही पैसाको तलतललाई मेटाउनका लागि उसले एउटा षड्यन्त्र, एउटा प्लान बनाउँछ। र ऊ मन्दिरका पुजारीहरूको त्यहाँ जान्छ, प्रभु येशूको शत्रु मन्दिरको पुजारीहरूको त्यहाँ जान्छ र भन्छ कि जुन मान्छेलाई तपाईँले खोज्नु हुँदैछ त्यो मान्छे म तपाईँलाई दिइहाल्छु, पक्राइदिइहाल्छु, तर बदलीमा चाहिँ के दिने, कति दिने भन्छ। त्यो पुजारीले भन्छ हामी तिमीलाई 30 वटा चाँदीको सिक्का दिन्छौँ, तर तिमीले चाहिँ प्रभु येशूलाई चाहिँ पक्रिनुमा चाहिँ सहायता गर्नुपर्छ। र त्यस्तै गर्छ। यहुदा इस्करियोतीले आफ्नो गुरु, आफ्नो प्रभुलाई पक्राइदिन्छ र त्यसको बदलीमा 30 वटा सिक्का, चाँदीका सिक्का उसले पाउँछ। भइगयो। तर घटना उसले सोचे अनुसार घटेको हुँदैन। र उसले के गर्छ, जब उसले देख्छ कि प्रभु येशूलाई चाहिँ अब मार्ने रहेछ, उसले सोचेको थियो प्रभु येशूले आफ्नो जीवनकालमा केही गल्ती नै गरेको छैन, कुनै पापै गरेको छैन भने पनि पुलिसले पक्रे तापनि उसलाई कति दिन राख्ला जेलमा, 2-3 दिन त थुन्ला, त्यसपछि चाहिँ छोडिदेला। तर जब उसले देख्छ कि प्रभु येशूलाई चाहिँ अब त मार्ने रहेछ, त सबै मान्छे रिसाइरहेको छ, र जब उसले त्यस्तो देख्छ तब उसलाई एक प्रकारको मनमा रिग्रेट आउँछ, उसलाई गिल्टी फिल हुन्छ, अल्लाह है मैले त पाप गरेछु भनेर चाहिँ उसले त्यसो सोच्छ। र उसले के गर्छ, गएर आत्मा झुन्डेर आत्महत्या गरेर ऊ मर्छ। के भयो यस्तो परमेश्वरको जन बोलाहट पाएको, उहाँको छातीमा टाँसेर बस्ने, सँगसँगै हिँड्ने उसको चेलाले चाहिँ यस्तो के भयो, केले बिगार्यो, कुन दशा लाग्यो, कुन भूत लाग्यो भन्ने एउटा प्रश्न आउँछ। प्रश्न तपाईँले गर्नु पर्यो जब तपाईँले बाइबल पढ्नु हुनुहुन्छ, जब त्यहाँ घटनाहरू जब पढ्नुहुन्छ, किसिम किसिमको जब पोइन्ट्सहरू टर्निङ आउँछ, त्यसलाई तपाईँले प्रश्न गर्नु पर्यो, त्यसबाट तपाईँले बुझ्नु पर्यो के भयो, समस्या चाहिँ कहाँबाट आयो, किन चाहिँ त्यो मान्छेले गल्ती गर्यो, गल्ती गरिहाल्यो सुसाइडसम्म किन गर्नु पर्यो। जब यहुदा इस्करियोतीले आफ्नो मनमा लोभ पाल्यो, जब लोभ गर्यो उसले पैसाको, तब के भयो, तब उसको मनमा, उसभित्र शैतान पस्यो। कसले भनेको छ शैतान पसेको छ भनेर? यहुदा बेचौना वचनले भनेको छ। वचनले नै भनेको छ कि लोभी चाहिँ यसको यहुदा इस्करियोती जब लोभी भयो, पैसाको जब दिवाना भयो, क्रेजी भयो, तब उसभित्र शैतान पसेको छ। र शैतान पसेपछि के भयो, उसले त्यो काम गर्यो
उसले पैसा त पायो तर लास्टमा उसले के गर्यो उसले आत्महत्या सुइसाइड पनि गर्यो हुन त सुइसाइड गर्ने कुनै दरकार खाँचो नै थिएन उसले प्रभु येशूलाई क्षमा मागेको भए उसले क्षमा पाइहाल्थ्यो पत्रुसले त पायो इन्कार गरेको 3 खेप प्रभु येशूलाई इन्कार गर्यो र पनि उसले प्रभुबाट क्षमा पायो भनेपछि यहूदा इस्करियोतले पनि क्षमा पाउने तर क्षमा पाउने फुर्सद छैन किनकि उसमा शैतान आइलागेको छ र झुन्डेर मरिहाल्यो लोभले यसो काम गर्छ र त हामीलाई भन्छ लोभले लाभले पढ्न सक्छ हामी लुका 22 को 3 तब 12 मध्ये एकजना इस्करियोत भनिने यहूदाभित्र शैतान पस्यो पोइन्ट टु बी नोटेड तिनीहरूका हातमा उहाँलाई कसरी पक्राइदिनु भनी मुख्य पुजारीहरू र कप्तानहरूको यहाँ गएर त्यसले सल्लाह गर्यो यही हो बिगार्ने कुरा चाहिँ जब त्यो पस्यो नि त्यो जब पस्यो त्यही बिगार्ने त्यही हो एकजनालाई सोचेको थियो कसरी चाहिँ यहूदा चाहिँ किन चाहिँ यहूदा इस्करियोत आत्महत्या गर्यो कुन कारणले अब बताउँछ खासमा बिगार्ने चाहिँ यो जुन चाहिँ शैतान पस्यो नि हो त्यही हो बिगार्ने त्यो कसरी पस्यो लोभले के गर्छ भन्दाखेरि चाहिँ एउटा मान्छेको हृदयमा जब लोभ आउँछ नि परमेश्वर टाढा हुँदै जान्छ र शैतान नजिक हुँदै जान्छ यसरी काम गर्छ धेरैजना आजको दिन पनि परमेश्वरका दासहरू छन् जसले लोभको जालमा फसेर लोभको दलदलमा फसेर चाहिँ आफ्नो मिनिस्ट्री बिगारेको छ आफ्नो इज्जतलाई घटाएको छ परमेश्वरको राज्यमा अलिकति भए पनि बदनामी ल्याएको छ यही लोभको कारणले गर्दा पैसा कमाउनु बेसी दिन लाग्दैन तर नाम कमाउनु इज्जत कमाउनु सालो साल लाग्छ उ बाजे बोजूको टाइमदेखि नै मान्छेले आफ्नो इज्जत कमाएर राखेको हुन्छ हाम्रो परिवारको इज्जत छ इज्जत नबिगारौँ भनेर भनिरहेको हुन्छ तपाईले सुन्नु भएको छ होला पैसा कमाउनु सजिलो नाम सम्मान कमाउनु साह्रो हो अच्छा मैले तपाईलाई एउटा प्रश्न सोध्छु भने जनरल नलेज कि यो संसारको सबभन्दा ठुलो चर्च को हो के हो भनेर सोध्यो भने तपाईलाई थाहा छ के हो त्यो संसारको सबभन्दा ठुलो चर्च संसारको सबभन्दा ठुलो चर्च चाहिँ साउथ कोरियामा छ नाम हो योइदो फुल गस्पल चर्च जसमा 10-12 लाख जना विश्वासीहरू छ अच्छा यसको फाउन्डर चाहिँ हो डेभिड योङ्गी चोलाई चाहिँ संसारभरिको मान्छेले चिन्छ उहाँको किताबहरू धेरैले पढेको छ कोले चाहिँ पढेको छैन होला क्रिस्चियनहरू प्रायले चाहिँ यो किताबहरू पढेको छ दशकौं धेरै वर्ष उ पास्टर बाउले खटेको यो चर्चको लागि साउथ कोरियामा धेरै प्रार्थना गरेको धेरै प्रचार गरेको धेरै संगतिहरू गरेको र उहाँ आफ्नो मिनिस्ट्रीमा सफल भयो मान्छेहरू पुरा हुर्का एकदमै ग्रुपमा पुरा एकदमै आउन थाल्यो आत्माहरू एकदमै आउन थाल्यो र चर्च एकदमै बढ्न थाल्यो चर्चको संख्याहरू सदस्यहरू बढ्न थाल्यो र जसो विश्वासीको संख्या चर्चमा बढ्यो चर्चको मेम्बरको संख्या बढ्यो त्यसो के भयो त्यहाँ पैसा पनि आउन थाल्यो प्रचुर मात्रामा बेसी पैसा त्यहाँ चर्चको फन्डमा आउन थाल्यो अब मान्छे बढेपछि जब यो दानहरू जब बढ्छ तब त्यहाँ अभियसली त्यो चर्चको फन्ड पनि बढ्यो र चर्चको फन्ड जब एकदमै बेसी बढ्यो त्यहाँ पैसामा हेरफेर पनि भयो हेरफेर जब एकदमै बेसी बढ्यो तब के भयो 2011 सालमा त्यो चर्चको 29 जना एल्डरले चाहिँ के गर्छ कोर्टमा केस गर्छ पास्टर डेभिड योङ्गिचोको विरुद्धमा चाहिँ कोर्टमा केस गरिदिन्छ घोटालाको उहाँले चाहिँ यसै करोड रुपैयाँको घोटाला गरेको छ भनेर चाहिँ
घोटाला गर्यो भने चाहिँ कोर्ट केस गरिदिन्छ र कोर्टमा मुकदमा चल्छ र 2014 को सालमा चाहिँ कोर्टले चाहिँ न्याय दिन्छ, एउटा डिसिजन दिन्छ कि पास्टर योङ्गिचो चाहिँ के हो, दोषी हो, पैसा घोटाला गरेको चाहिँ दोषी हो भनेर चाहिँ उसले न्याय दिन्छ र उसलाई चाहिँ 3 वर्षको सजाय दिन्छ र त्यही सजा भोग्नु पाउनको लागि चाहिँ ऊ जेल जानुपर्छ। झन्डै 80 वर्ष पुग्नु आँटेको मान्छे, सेतै फुलेको मान्छे चाहिँ जेल जानु परेको हुन्छ। मान्छे मनमा धक्का, बुढेसकालमा यसो जेल जाँदा कस्तो हुन्छ र, त्यो घट्यो। यसरी पैसाले चाहिँ बिगार्नु सक्छ, त्यसलाई राम्ररी चलाउनु सकेन भने चाहिँ पैसाले चाहिँ बिगार्नु सक्छ र ठुल्ठुलो पास्टरहरूलाई पनि बिगारेको छ। हामी परमेश्वरको अनुग्रहद्वारा बाँचेका छौँ, हामीले याद गर्नु पर्यो। धन सम्पत्ति मात्रैले हामीलाई बचाएको छैन, हामीलाई चाहिँ परमेश्वरको अनुग्रहले पनि बचाएको छ। धन सम्पत्तिले मात्रै बचाएको भए चाहिँ धनी मान्छे त हमेसाको लागि बाँच्नु पर्ने, तर धनी मान्छे पनि आफ्नो समयमा मर्छ। तर हामी चाहिँ परमेश्वरको अनुग्रहले बाँचेको हो। परमेश्वरले इच्छा नगरेको भए चाहिँ हामी आफ्नो कहिले न कहिले मरिसक्ने थियौँ, तर किनकि परमेश्वरले हामीलाई बचाएको छौँ र हामी बाँचेको छौँ यो संसारमा, र यो संसारमा चाहिँ हामी लोभी लालची हुनुको लागि बाँचेको छैन। यो संसारमा चाहिँ हामी चाहिँ परमेश्वरको कामलाई चाहिँ अगाडि बढाउनको लागि बाँचेको छौँ, उहाँको साक्षी हुनको लागि चाहिँ हामी बाँचेको छौँ। र परमेश्वरको साक्षी कहिले पनि लोभी मान्छे, तर लोभी मान्छे परमेश्वरको साक्षी कहिले पनि हुनु सक्दैन। अहिले संसारमा चाहिँ विश्वासीहरूको संख्या बढेको छ र हामी पास्टरहरूलाई देख्छौँ, यतातिरको पास्टर गरिब हुन्छ, तर देश विदेशको पास्टरहरू, प्रचारकहरू चाहिँ धनी हुन्छ। देश विदेशको पास्टरहरू चाहिँ धनी हुन्छ, तिनीहरूले निकै पैसा कमाएको हुन्छ, एउटा किताब छापेर नै तिनीहरूले निकै बेसी पैसा कमाएको हुन्छ। तर तिनीहरूले आफ्नो जीवनमा चाहिँ त्यो सांसारिकता ल्याएको हुन्छ, बेसी सांसारिक कुरा बेसी ल्याएको हुन्छ। जब पैसा बेसी आएको हुन्छ, त्यो ठुल्ठुलो गाडी भयो, ठुल्ठुलो घर भयो, हवाई जहाज, पानी जहाज, हेलिकप्टर त्यस्तो किनिरहेको हुन्छ। तर विश्वासी जब तपाईँ हुनुहुन्छ र विशेष गरी परमेश्वरको दास जब तपाईँ हुनुहुन्छ, तब यो सांसारिक कुराबाट चाहिँ तपाईँ अलग बसेको नै राम्रो। किनकि परमेश्वरको दास भएर, परमेश्वरको विश्वासी भएर जब तपाईँ यो सांसारिक कुरा, यो विलासीको कुरा, यो सांसारिक कुरामा बेसी डुब्नुहुन्छ भने चाहिँ त्यहाँ के हुन्छ, अरू मान्छेले चाहिँ नराम्रो भनेको हुन्छ। यो परमेश्वरको जन भएर पनि किन यस्तो हाइफाई लाइफ, किन यस्तो खर्च, किन यस्तो जीवन भनेर भनेको हुन्छ। यसकारण विश्वासी भए, एउटा परमेश्वरको दास भएर चाहिँ मलाई लाग्दछ कि एउटा साधारण लाइफ नै हामीले बिताएको राम्रो। कसैको आँखा लाग्दैन, त्यो नै हाम्रो लागि जरुरी छ। तर सबैको पैसा अर्जन गर्ने र धनी हुने इच्छा चाहिँ हुन्छ। गरिब मान्छेले धनी मान्छेलाई घृणा गर्छ, घिन गर्छ, आरिज गर्छ, राम्रो भन्दैन। तर ऊ आफै फेरि धनी हुनु खोजिरहेको हुन्छ। उसले धनी मान्छेलाई मन पराउँदैन एक मनले, फेरि अर्को मनले आफै पनि धनी हुनु खोजिरहेको हुन्छ। तपाईँ धनी हुनुहोस्, किनकि वचनले तपाईँलाई धनी हुनुको लागि नै आशिष दिएको छ। पैसा रुपियाँ कमाउनुहोस्, त्यो कमाउनुको लागि नै त परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। तर तपाईँ धनी भइहाले तापनि तपाईँ को जस्तो धनी हुने? तपाईँ अब्राहम जस्तो धनी हुनु पर्यो। आफ्नो समयमा अब्राहम एउटा धनी व्यक्ति थिए, एकदमै सुसम्पन्न, एकदमै धनी व्यक्ति थियो। तर उसको र अरू धनी मानिसहरूको बिचमा एउटा फरक छ,
एउटा धनी मान्छे अर्को संसारको धनी मान्छे कस्तो हुन्छ हरेक कुरामा उसले लोभिरहेको उसको लागि 1 रुपैयाँको पनि भ्यालु छ उसले 1 रुपैयाँ पनि छोड्दैन धनी मान्छेहरू बिजनेसम्यानहरू हुन्छ ऊ कस्तो हुन्छ ऊ दयालु टाइपको हुँदैन उसले 1 रुपैयाँको पनि हिसाब राख्छ उसको मनमा लोभ हुन्छ त्यस्तो तर अब्राहम धनी थियो तर उसको मनमा लोभ थिएन म उदाहरण दिन सक्छु जब ऊ लुत आफ्नो भतिज लुतबाट जब अलग हुने भयो तब उसले आफ्नो भतिज लुतसित झगडा गरेन यो मेरो यो तेरो त्यस्तो भनेन यो तेरो यो त लैजा र अब भन त कहाँ जान्छस् यता राम्रो छ यता त जान सक्छ जा प्यारको पट्टि त्यति राम्रो छैन त्यहाँ पनि जान सक्छ लुतले भन्यो हैन म यो राम्रो पट्टि छ हरियो त्यहाँ छ यहाँ पानीको सुविधा पानीको सुविधा छ उही जान्छु भन्छ पाब्लो भने हुन्छ त यहाँ जा म असुविधातिर जान्छु लोभ छैन उसको मनमा एउटा बुढो मान्छेको लागि सबभन्दा बहुमूल्य कुरा के हो उसको छोरा हो नि त सबभन्दा बहुमूल्य कुरा एउटा बुढोको लागि बुढो बाउको लागि बुढी आमाको लागि चाहिँ सबभन्दा बहुमूल्य कुरा उसको छोरा हो नि त उसको बुढेसकालको सहारा त्यो अब्राहमको बुढेसकालको सहारा के थियो इसाक थियो उसको एउटा मात्रै छोरा तर त्यही छोरालाई चाहिँ परमेश्वरले फेरि माग्छ हे अब्राहम तैँले के गर अब आफ्नो छोरालाई चाहिँ मेरो अगाडि बलि गर त्यसपछि काटेर मार भन्छ होम बलि गर भन्यो अब्राहमले लोभ गरेन आफ्नो छोराको पनि लोभ गरेन भन्यो हुन्छ प्रभु तपाईँले नि दिनुभएको तपाईँले लानुहोस् भनेर चाहिँ आफ्नो छोरालाई चाहिँ मार्नको लागि बलि दिनको लागि लान्छ यो कस्तो हृदय हो यो निष्ठुर हृदय होइन यो हो लोभ रहित हृदय एउटा धनी मान्छे भए तापनि उसको मनमा लोभ थिएन तपाईँ धनी भइहाले तापनि तपाईँ अब्राहम जस्तै हुनुहोस् जो धनी त थियो तर मनमा कुनै प्रकारको लोभ थिएन परमेश्वरले यस्तै हृदय मन पराएको छ र यही यस्तै व्यक्तिलाई अगाडि बढाउनु हुनुहुन्छ यो संसारमा छ धेरै मान्छेहरू छ धनी मान्छेहरू छ विख्यात मान्छेहरू छ जो अहिले पनि बिहा गरेको छैन सिंगल नै छ टाटा कम्पनीको मालिकहरू छ पोलिटिशियन्सहरू छ फेरि यो कतिपय हिरोहरू छ फिल्मको हिरो छ एक्लै छ तिनीहरू बिहा गरेको छैन सायद कसैलाई विश्वास गर्नु सकेन होला तर त्यस्तै हो तपाईको सबै खाँचो परमेश्वरले पूरा गर्नु हुनुहुन्छ तर कोही बेला के हुन्छ भन्दाखेरि चाहिँ जुन कुरा हामीसित छैन नि त्यो कुरा हाम्रो छिमेको त्यहाँ आइदिन्छ मसित गाडी छैन भने चाहिँ कहिले पनि गाडी थिएन अहिले पनि छैन तर अचानक मेरो साथीले मेरो छिमेकीले एउटा नयाँ गाडी किनिदियो त्यति बेला चाहिँ के गर्नु मनमा लाग्यो नि त मेरो हामी एउटै गाउँमा बस्ने एउटै छेउछेउमा घर छ एउटै डेङको हो हामीहरू अन्त अचानक टिक्कै टल्किने गाडी किनिदियो या डरलाग्दो मोबाइल फोन किनिदियो भनेपछि के गर्नु त्यति बेला मनमा लागिहाल्छ नि त मनमा त लोभ लागिहाल्छ मन आँखा लोभी मन त्यति बेला चाहिँ के गर्ने अरे आदेश छ तपाईको लागि आँखालाई कन्ट्रोल गर्ने मनलाई कन्ट्रोल गर्नको लागि चाहिँ प्रभुको अर्थी मात्रै होइन आदेश छ मूसालाई परमेश्वरले 10 आज्ञा दिनुभएको थियो ढुङ्गामा लेखेर त्यति बेला बाइबल लेखेको थिएन ढुङ्गामा लेखेर चाहिँ 10 आज्ञा दिएको थियो थुप्रै त्यहाँ 10 आज्ञा छ तीमध्ये लास्ट 10वां आज्ञामा भनेको छ र 10औं आज्ञा चाहिँ लोभ लालचसित सम्बन्धित छ र त्यही 10वां आज्ञा हामी पढेर विचार गर्नेछौँ प्रस्थान 20:17 एक्सोडस 20:17 आफ्नो छिमेकीको घरको लालच नगर्नु आफ्नो छिमेकीको पत्नीको लालच नगर्नु आफ्नो छिमेकीको कमारी गोरु गधा वा त्यसको कुनै पनि थोकको लालच नगर्नु भनेको छ मेरो घरको छेउमा नै अरूले 3 तल्ला बिल्डिङ ठोकोस् तर म लालच गर्ने छुइनँ किनकि यो परमेश्वरको आदेश हो लालच तैले नगर्नु
मेरो साथीले 60,000 को आइफोन किनोस्, 60,000 को मोबाइल फोन किनोस्, म लालच गर्दिन। किन गर्दिन? किनकि यो प्रभुको आदेश हो। लालच नगर्नु चाहिँ प्रभुको आदेश हो। 10 आज्ञामा भएको 10 मा एउटा 10वां आज्ञा हो। 10 मा चाहिँ एउटा आज्ञा चाहिँ लालचको विरोधमा छ। र लालच गर्नु चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु जस्तो हो। वचनले हामीलाई भन्दछ कि संसारमा जति पनि झमेलाहरू छ, जति पनि बुराइहरू छ, जति पनि नराम्रो कुराहरू जति पनि छ, जति पनि झमेला छ, जति पनि दुष्ट कुराहरू छ, जति पनि संसारमा प्रब्लम छ, त्यसको जड, त्यसको मूल कारण चाहिँ के हो? पैसाको लोभ। पैसाको लोभले गर्दा नै एकदमै बेसी झमेला आएको हुन्छ, एकदमै बेसी समस्याहरू उत्पन्न भएको हुन्छ। यो कुरा चाहिँ अरू संसारको मान्छेले पनि मानिहाल्छ। भन्यो भने चाहिँ अप्ठ्यारो माने, कसैले तपाईँले कसैलाई भन्नुहोस् कि पैसाको कारणले यति बेसी झमेला भएको हुन्छ, मानिहाल्छ। तर त्यसबाट छुटकारा चाहिँ पाएको हुन्न। पैसाले झमेला ल्याउँछ, झगडा ल्याउँछ भन्ने कुरा भने मान्छेले मान्छ, तर त्यसबाट छुटकारा चाहिँ तिमी आफूले चाहिँ पाएको हुँदैन, त्यसबाट अलग चाहिँ गरेको हुँदैन, तर मान्नु चाहिँ मान्छ। पढ्न सक्छौँ हामी पहिलो तिमोथी 6:10, फर्स्ट तिमोथी 6:10। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीका जड हो। पैसाको लोभमा परेर कोही विश्वासबाट कुमार्गतर्फ लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेका छन्। पैसाको लोभमा परेर विश्वासबाट तर्केको छ, चर्चबाट निस्केको छ, विश्वासबाट आउट भएको छ, कुमार्गतर्फ लागेको छ, जिन्दगी बर्बाद गरेको छ र धेरै दुःख पाएको छ र धेरै चोट उसको मुटुमा लागेको छ। केले गर्दा? पैसाको लोभले गर्दा। यसकारण हामी पैसाको लोभ, यो संसारको लोभबाट, हरेक किसिमको लोभबाट हामी जोगिने छौँ, अलग बस्ने छौँ। हामीलाई पैसा चाहिन्छ। पैसा बिना हाम्रो काम हुँदैन। पैसाले हाम्रो घर चल्छ, पैसाले हाम्रो सबै काम हुन्छ। पैसाद्वारा नै हामी आफूलाई, आफ्नो छोराछोरी पढाउँछौँ, पैसाले नै हामीले घर बनाउँछौँ, चर्च बनाउँछौँ। सबै काम चाहिँ पैसाबाट नै हुन्छ र हुने नै छ, हुने र जाने नै छ। तरै पनि हामीले पैसालाई चलाउने छौँ, पैसालाई आफ्नो नियन्त्रणमा, आफ्नो अधीनमा राख्ने छौँ। तर कुनै पनि हालतमा चाहिँ पैसाले हामीलाई कन्ट्रोल गर्ने छैन, पैसाले हाम्रो नियन्त्रण गर्ने छैन। पैसा हामी माथि, हाम्रो टाउको माथि चढ्ने छैन। र त्यसो हुँदा नै हामी ठिक प्रकारले यसलाई चाहिँ कन्ट्रोलमा राख्ने छौँ। यसकारण आजको वचनले हामीलाई सिकाएको छ कसरी हामीले चाहिँ आफ्नो हृदयलाई चाहिँ चोख राख्नु, असल राख्नु, कसैले चाहिँ आफ्नो हृदयलाई चाहिँ जोगाउनु। किनकि चाहिँ हामीले चाहिँ आफ्नो हृदयलाई जोगाउनु परेको छ। किनकि हामीले आफ्नो हृदय जोगाउनु सक्छ भने मात्रै हाम्रो हृदयको सम्बन्ध परमेश्वरको हृदयसित हुनसक्छ। र जब हाम्रो हृदयको सम्बन्ध परमेश्वरसित छ भने तब हामीले चाहिँ परमेश्वरबाट हरेक किसिमको सहायता पाउन सक्छौँ। किनकि विश्वास हामीले परमेश्वरलाई मात्रै गरेर भएन, परमेश्वरले पनि त हामीलाई विश्वास गर्नु पर्यो कि यो मान्छे ठिकै छ, यसको हृदय ठिकै छ, यसको चालढाल ठिकै छ, यसलाई मैले आशिष दियो भने, यसलाई मैले कुनै रेस्पोन्सिबिलिटी दियो भने, उत्तरदायित्व दियो भने यसले निभाउँछ। किनभने हामीले आफ्नो हैसियत बुझ्नु पर्यो नि त। सपोज कसैलाई बाइचान्स करोड रुपियाँ उसले पाइहाल्यो भने तपाईँ त उसले त पैसा त्यो उडाउनुमा कति पनि टाइम लाग्दैन नि त। पैसा बाइचान्स कसैले पाइहाल्यो, करोड रुपियाँ पाइहाल्यो तपाईँ त त्यसलाई त, त्यो पैसालाई त उसले चलाउनु जानेन भने, ह्यान्डल गर्नु जानेन भने चाहिँ, त्यसलाई इन्भेस्ट गर्नु जानेन भने त्यो पैसा त सकिहाल्छ नि त, उडिहाल्छ नि त। गाडी किनेर यो खाँदा त्यहाँ जाँदा यो घुम्नु जाँदा सकि त हाल्यो नि त। यसकारण
हामीले पैसालाई ह्यान्डल गर्नु जान्नु पर्यो, त्यसलाई चलाउनु जान्नु पर्यो, त्यसलाई चाहिँ आफ्नो अधीनमा आफ्नो अन्डरमा ल्याउनु पर्यो। जति हामीले खानु सक्छौँ त्यति नै हामीले मान्नु पर्यो र हाम्रो खाँचो जो चाहिँ छ हाम्रो बेसिक निड्सहरू त्यो निडहरू परमेश्वरले अवश्य नै हामीलाई उहाँले दिनुहुनेछ। किनकि कहिले पनि उहाँले हामीलाई चाहिँ दुःखमा राख्नु चाहेको छैन, अभावमा गरिब भएर भोक्कै राख्नु चाहेको छैन, तर भरिपूर्ण फुलफिल बनाएर नै उहाँले हामीलाई राख्नु चाहेको छ। तर हामीले नबुझेर चाहिँ बेसी चाहेको हुन्छ, बेसी मागेको हुन्छ र आफैमा समस्या ल्याएको हुन्छ। र यति भनेर म आफ्नो वचन यिन राख्दछु। आमेन। जय मसीह।